भूकम्पपछि ध्वस्त भएको घर पुनर्निर्माण बारे सोच्दै हुनुहुन्छ? अब तपाईँले बनाउने घर यी डिजाइन भित्रका हुनेछन्। शहरी विकास मन्त्रालयले तयार पारेको यही नक्सा र डिजाइन भित्र रहेर तपाईँले अब भूकम्प प्रतिरोधी घर बनाउनु पर्नेछ, जसका लागि सरकारले अधिकतम 2,00,000 रुपियाँसम्म ऋण उपलब्ध गराउनेछ। सरकारले अनुदान अर्थात् तिर्न नपर्ने गरी उपलब्ध गराउने 2,00,000 रुपियाँ पनि एकैपटक पाइने छैन। पहिले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएको प्रमाणित हुनुपर्नेछ। त्यसपछि घरधनी वा लाभ लिन चाहने लाभग्राहीले नयाँ घर बनाउन स्थानीय निकाय अर्थात् गाविस वा नगरपालिकामा दरखास्त दिनुपर्नेछ। गाविस वा नगरपालिकाले उक्त दरखास्त जिल्ला कार्यान्वयन इकाइमा पुर्याएपछि त्यहाँबाट स्वीकृत गराउनु पर्नेछ। अब नयाँ घर बनाउँदा आफू खुसी बनाउन पाइने छैन। उक्त घर भूकम्प प्रतिरोधी हुनै पर्ने भन्दै सरकारले यसका लागि घरका 8 डिजाइन पनि दिएको छ र त्यहाँ घरभित्र कोठाको लम्बाईदेखि अन्य सबै विषय समावेश गरिएको छ। अहिले भुइँतला मात्रै भएको 2 र 2.5 तलाको 6 गरी कुल 8 घरको डिजाइन दिइएको छ। यी मध्ये कुनै माटो ढुङ्गा र सिमेन्ट, कुनै इँटा ढुङ्गा र सिमेन्ट र कुनै ढुङ्गा र सिमेन्टको मात्रै हुनेछन्। यी घरहरू बनाउन सरकारले अधिकतम 2,00,000 रुपियाँ अनुदानमा दिनेछ र लाभग्राही मध्येबाट कम्तीमा 3 सामूहिक जमानीमा थप 3,00,000 रुपियाँ ऋण समेत उपलब्ध गराउने जनाएको छ। यसरी हेर्दा यी डिजाइनका घरहरू 5,00,000 रुपियाँसम्म निर्माण हुनेछन्। सरकारले 2,00,000 रुपियाँमा यस्ता घर नबन्ने भएकोले 3,00,000 ऋण समेत गरी 5,00,000 रुपियाँ दिन लागेको हो। 2,00,000 पुग्दैन भन्ने देखिसकेपछि र अहिले सरकारको श्वेत पत्रमा जुन 3,00,000 रुपियाँसम्म सामूहिक जमानीमा दिन सक्ने भन्ने व्यवस्थालाई चाहिँ त्यो पनि ब्याङ्किङ प्रणालीबाट उपलब्ध गराउन सकिने भन्ने यो कार्यविधिमा इन्क्लुड गरेका छन्। त्यो भनेको के हो भने अब 2,00,000 घर बन्न भने त्योभन्दा अगाडि सामूहिक जमानीमा अर्को पैसा लिन सक्ने चाहिँ लाभग्राहीलाई अर्को एउटा व्यवस्था चाहिँ थप भयो क्या। सरकारले दिएको डिजाइन मध्ये कुनै एक डिजाइन स्वीकृत भएपछि पहिलो किस्ता 50,000 रुपियाँ तत्काल पाइनेछ। त्यो रकमले जग र प्लिन्थ निर्माण गर्नुपर्नेछ। पहिलो किस्ताबाट गराउने काम सकिएपछि दोस्रो किस्तामा 1,00,000 रुपियाँ उपलब्ध गराइनेछ, जसबाट गाह्रो र छाना छाउने काम सक्नुपर्नेछ। तेस्रो किस्ताका लागि निरीक्षण गरी काम सम्पन्न भएको प्रतिवेदन आएपछि बल्ल बाँकी रकम पाइनेछ। तर प्रत्येक काममा प्राविधिक निरीक्षण अनिवार्य छ र अनुदान रकम घर बनाउनेदेखि अन्य काममा प्रयोग गर्न पाइने छैन। टेक्निकल सुपरभिजन, टेक्निकल पार्टहरू कसरी घर बनाउने भन्ने पार्ट चाहिँ शहरी विकास मन्त्रालयले हेर्छ र त्यसको बेला बेलामा चाहिँ यो प्राविधिक निरीक्षणहरू गर्ने 25% लिइसकेपछि 50% लिनु अगाडि र 50% लिइसकेपछि अर्को 25 लास्टको अन्तिम 25% लिनु अगाडि यो दुईवटा हेर्ने भन्ने पनि छ होइन। त्यो दुईवटा चाहिँ शहरी विकास मन्त्रालयको संयन्त्रले गर्छ। अब नयाँ घर आफूले चाहेको स्थानमा पनि बनाउन पाइने छैन। कम्तीमा घर भत्केको स्थान वडा वा सोही गाविस वा नगरपालिकाभित्र हुनुपर्नेछ। अन्य स्थान वा सहर बजारमा नयाँ घर बनाउनका लागि उक्त रकम दिइने छैन। यसरी भूकम्प गएको 8 सरकारले भूकम्प प्रतिरोधी घर निर्माणका लागि अनुदान कार्यविधि पास गरेको छ। तर अब यो रकम स्थानीय विकास मन्त्रालय मार्फत जिल्ला कार्यान्वयन इकाइमा पुग्न भने अझै लामो समय लाग्ने अनुमान गरिएको छ, जसबाट आगामी वर्षको वर्षायाममा पनि पीडितहरूले नयाँ घर पाउने सम्भावना भने ज्यादै कम नै छ। भूकम्प गएको 8 बल्ल सहरी विकास मन्त्रालयले आवास निर्माण सम्बन्धी कार्यविधि पास गरेको छ र अब सरकारले अनुदानमा दिने भनेको 2,00,000 रुपियाँ 3 दिने निर्णय भएको छ र पहिलो किस्तामा जब घर बनाउन तयारी गरिन्छ त्यति बेला 25% अर्थात् 50,000 रुपियाँ दिइनेछ। बिचमा जग हालिसकेपछि 1,00,000 रुपियाँ दिइनेछ र अन्तिममा घर निर्माण सम्पन्न भइसकेपछि 50,000 दिने घोषणा गरिएको छ। तर भूकम्प गएको 8 बल्ल 8 बल्ल कार्यविधि बन्दै गर्दा अब यो वर्षामा घर बनिसक्छ या बन्दैन त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा विष्णु थापाको साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, काठमाडौँ।